हेलो गाइजहरू है, यो धौलागिरी गाउँपालिका हो। धौलागिरी गाउँपालिका विशेष गरी यो 4 नम्बर वडा क्षेत्रमा अवस्थित छ यो म्याग्दी खोला। यो म्याग्दी खोला ठ्याक्कै यो माथिबाट तल बग्न त खास होइन, तर ठ्याक्कै यो तलबाट चाहिँ यता माथितिर बगे जस्तो उल्टो देखिन्छ क्या। यो ठ्याक्कै यसो हेरेर चाहिँ हेरेको दृष्टिकोणमा हामीले चाहिँ अनुभवको हिसाबले पनि यसो हेरेर चाहिँ माथिबाट चाहिँ तलबाट चाहिँ माथि आएको देखिन्छ। हेर्नुहोस् गाइजहरू है, तर म यसरी क्यामेरा घुमाएर तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ म्याग्दी खोला, यता यो माथिबाट तल बगेको खास है। यो खोलै खोला यसरी आएर यहाँ तल खोलाको साइडमा चाहिँ अब हाइड्रो पावरले बाटो खन्नु भएको छ उहाँहरुले है। यो बाटो देखिन्न, अनि त्यसपछि बिस्तारै आएर यो यहाँनिर अब तपाईको 37 मेगावाटको तपाईको प्रोजेक्टरको टनेल चाहिँ स्टार्टिङ भएको छ है। यो टनेल अब यो निर्माणधीन अवस्थामा छ। यो 26 महिनाको यो टाइमको हो यो है, यो टनेल। अनि त्यसपछि थोरै अलिकति माथि जाम, अनि त्यसपछि यो सिङकुसबाट आउने यो भुङभुङ छरा भनिन्छ खास स्थानीय भाषा अनुसार। यसबाट पनि 14 मेगावाटको चाहिँ विद्युत निकाल्ने प्लानिङमा हुनुहुन्छ यहाँ हाइड्रो पावरका साथीहरू है। यसरी राम्रो चाहिँ यो झरना अब यसरी बगिरहेछ, हेर्नुस् है। नमस्ते, बाई बाई।